यो पीडाहरू तपाईले भोगेका पीडाहरू तपाईले चौकी पर्दै तपाईले चाहिँ भोगेका पीडाहरू र तपाईको यो कुराले तपाई तपाईका बुवा आमा प्रति फेस गर्नु पर्दाको तपाईको अवस्थाहरूले के भन्नुहुन्छ बालिका जी हजुर अब चाहिँ हिम्मत जुटाएर अगाडि बढ्छु भन्नु पर्यो के भन्नुस् तपाईको फिल तपाईले महसुस गरेका तपाईले पाएका दुःखहरू एउटा महिला हुनुको कारणले ठीक छ म एउटा चाहिँ राम्रै सकारात्मक सोचले अगाडि बढ्छु जुन मलाई नकारात्मक चाहिँ टिका टिप्पणी उठिरहेछन् समाजमा उसको कारणले गर्दा हैन अब ऊ त गैरजिम्मेवार भएर गयो नि त म प्रति त ऊ गैरजिम्मेवारै हो नि त उसले गैरजिम्मेवार भनेर हेपेर नै म माथि यस्तो खालको बनाइदियो तर मैले हिम्मत जुटाउँछु तर उसले मुक्ति चाहिँ पाउँदैन मबाट यो किनकि मेरो परिवारले नै यसको असर परेको नि त किनकि म त त्यस्तो बिग्रेको छोरी होइन नि त राम्रो हो क्या मेरो परिवारले त किनकि मलाई विश्वास गरेको छ नि त राम्रो हामीले विश्वास गरेको छोरी हो हिजो यस्तो खालको झमेलामा पर्छ होला भनेर त परिवारले सोचेको होइन नि त र त्यो खालको छोरी पनि होइन कि म बिग्रेको नराम्रो खालको छोरी नै होइन म एकदम बौद्धिक छोरी हो मेरो घरको होइन मेरो समाजको तर उहाँहरूप्रति म विश्वास दिलाउन चाहन्छु म राम्रो मान्छे हो म राम्रै भन्छु चिन्ता नगर्नुहोस् भन्न चाहन्छु बुवामाले के भन्नुहुन्छ बुवामामीलाई नै यही भन्न चाहन्छु बुवामामीले म प्रति विश्वास गर्नुभएको छ उहाँहरूको विश्वासलाई म एकदम राम्रो असल छोरी भनेर यो समाजमा स्थापित हुन्छु उसले बिगारिदिएको हो मेरो गल्ती होइन उसको कारणले बिग्रेको हो मेरो सबै कुरा होइन शेरधनको कारणले शेरधनले अपराध गरेर मेरा चाहिँ केही समाजमा नकारात्मक यो कुराहरूले बिग्रियो होइन तर मेरो बुवा मामीले मलाई विश्वास गर्नुहुन्छ हाम्रो छोरी गलत होइन ऊ गलत थियो बिगार्दियो भन्ने कुरा उहाँहरूलाई विश्वास छ म प्रति जब यो कुरा तपाईँको बुवा आमाले आमाले थाहा पाउनुभयो के कस्तो तपाईँले के उहाँले कस्तो महसुस गर्नुभयो मम्मीले चाहिँ के भन्नुभयो भने अब यदि असल पुरुष ऊ हो भने एक त यस्तो नराम्रो खराब केस नै बनाउँदैन छोरी अब माया गर्ने मान्छे त त्यही ढङ्गले आउँदा पनि त हामीले पनि त राम्रै गर्थ्यौँ हामी पनि त थियौँ नि हामीसँग नि त सोध्न सक्थ्यो नि अनि डाइरेक्टै यस्तो नराम्रो बनाएर यसरी पन्छिनु भनेको ऊ राम्रो असल पुरुष होइन खराब पुरुषप्रति अब सचेतै हुनु राम्रैसँग अगाडि बढ्नु भन्नुहुन्छ त्यस्तो लिनुहुन्न जब यो एउटा यौन काण्ड बनेर आयो बजारमा हजुर यो सुनेपछि तपाईँको आमाले पनि सुन्नुभयो सबैले बुवा आमाले सबैले अब त्यो बनाइदियो नि त उसले किनकि गलत उसको भन्ने त प्रमाणितै भइसक्यो गल्ती पहिलोचोटि फेस गर्दाखेरि कस्तो भयो तपाईँलाई पहिलोचोटि त्यही त अब यस्तो यौन काण्ड मलाई त्यही त म आफ्नो संस्कारमा हुन्छु नि त किन हो अब मैले गल्ती गरेको त केही होइन यसले के किन मैले पो गल्ती गरेको देखेँ क्यारे भन्ने मलाई लाग्छ नि त होइन उसले पो नराम्रो बनाएर ल्याइदियो होइन उसले गलत बनाइदियो अनि त्यो प्रति अब किनकि अब म प्रति त विश्वास छ नि त मेरो बुवा मम्मीलाई समाजको काम राम्रा काम गरेर हिँडेँ कि हिजो मेरो बुवा मम्मीको कारणले गर्दा म राजनीतिमा लागेँ उहाँहरूले हौसला दिनुभयो छोरी अगाडि बढ्नुपर्छ भन्नुभयो पढाउनु भयो हुर्काउनु भयो होइन सारा कुरा गर्नुभयो अनि हिजो समाजमा नि म त्यो विकृति विसङ्गति बोकेर हिँडेकी थिइनँ नि त समाजका अरू दाजुभाइ दिदीबहिनीलाई त गलत कार्यमा लागेँ भने मैले सम्झाउँथेँ बुझाउँथेँ होइन त्यो कुरा त विश्वास छ नि त बुवा मम्मीलाई अनि म कहिल्यै त्यो गाउँमा नि छाडा बनेर हिँडिनँ सभ्य बनेर हिँडेँ एक त सामाजिक फिल्डमा छु म त्यो गर्ने कुरा भएन एक त राजनीति फिल्डमा छु त्यो हुने कुरै भएन बिग्रिने कुरै भएन होइन तर डाइरेक्टै माथि आइसकेपछि यत्रो बडमानको पुरुषले बिगाएर नराम्रो बनायो नि त अनि अब ठिकै छ फलेको फलमा चाहिँ ढुङ्गा पुऱ्याएर भयो नहात्तिनु फलेको फल चाहिँ फलेको फलमाथि सबैको आँखा लाग्छन् यही भएको हो भन्नु आमाले सोध्नु होला नि छोरी यो के हो के भयो भन्नुभयो यो कुरो चाहिँ के हो भन्नुभयो तपाईँलाई एकैचोटि गाली गर्नुभयो आमाले गाली त मलाई गर्नु भएन किनकि म प्रति विश्वास छ नि त
म समाजमा हिजोको दिनमा त्यो टिनेजमा त बिग्रिनँ, बिग्रेर हिँडिनँ। टिनेजमा त मलाई कति सम्झाउनु परेन, म सुध्रेर आफै चाहिँ समाजको राम्रा पाठहरू सिकेँ, समाजलाई राम्रो पाठ सिकाएँ भने म प्रति त धेरै विश्वास गर्नुहुन्छ नि त बुवा मम्मीले। कुनै समयमा म बिहान पनि पढाउँथेँ, दिउँसो पनि पढाउँथेँ, बेलुका पनि पढाउँथेँ, मेरो फुर्सद हुँदैन त उही राति भात खाएर सुत्ने, बिहान जुरुक्क उठ्ने, आफ्नो काममा हिँडिहाल्ने हुन्थ्यो क्या, गाउँमै हुँदा पनि। त्यो कति सालको कुरा हो भन्नुहुन्छ भने 62-63 कुरा हो। तपाईँले भोट दिएकाहरू, हजुर, तपाईँको एक भोटको कन्ट्रिब्युसन हजुरले शक्तिशाली हुँदै गर्दा फेरि बालिका खड्का शक्तिहीन पीडित हुनु पर्यो, बिच बिचमा थुनाको हावा पनि खानु पर्यो। यो त 35औँ चोटि भनेपछि त कति होला क्या, कति होला, त्यो साध्यै छैन। फाइनल्ली कुरा के आयो भन्दाखेरि, हजुर, निचोड के देखियो भन्दा अनालाइसिस गर्दाखेरि, हजुर, तपाईँको जीवन अब जसरी बढिरहेको छ बढिरहेको छ, पार्टीपट्टिको तपाईँको कन्ट्रिब्युसन बढि नै रहन्छ र तपाईँलाई आत्मविश्वास छ कि म यो नेकपाबाट कम्युनिस्ट पार्टीबाट म अगाडि बढ्न सक्छु, भोलि मसँग पनि पद हुनसक्छ, पावर हुनसक्छ, पार्टीपट्टिको डेडिकेसनले मलाई त्यो गन्तव्यमा पुऱ्याउँछ भन्ने तपाईँलाई आत्मविश्वास छ। तपाईँको अहिलेको यो एनालाइसिस गर्दाखेरि मेरो वैवाहिक जीवनको भनेको चाहिँ मेरो म हिँड्दै जाँदाखेरि म मेरो जीवनमा चाहिँ अघि बढ्दै जाँदाखेरि वैवाहिक जीवनमा गाँसिने कुराहरू भनेको चाहिँ त्यो चाहिँ जसरी चल्छ चलिराख्छ, भइहाल्यो भने पनि ठिकै छ, भएन भने पनि मेरो बिगार्दै शेरधनले भन्ने चाहिँ हुन्छ मेरो मनमा। मेरो मनमा चाहिँ मेरो वैवाहिक कुरामा घात गरिदियो शेरधनले, किनकि उसले बाहिर यौन काण्ड ल्याइदियो, उसले यौन काण्ड ल्याएको कारणले गर्दा अलिकति मेरो वैवाहिक जीवनमा असर पर्यो भन्ने कुरा चाहिँ यो चाहिँ भइरहन्छ जुनीभरि नै। उसले त बिगारिदिएकै हो नि त, सपारेको त होइन नि त उसले, मलाई त सपारेको हो भने त्यतिको लिडरले यतिका 7 वर्षसम्म केही न केही सोच्न सक्दैन भनेको, डाइरेक्टै जाने आफूभन्दा नातिनी उमेरको केटी बिहा गरेर मै कुमारी मै ऊभन्दा 22 वर्ष जेठो छ भनेपछि उसले 7 वर्षसम्म केही सोच्न सकेन त, अनि कतिसम्मको शून्य मानसिकता भएको रहेछ त ऊ, उसले त अपराध गरेको हो नि त, त्यस्तो लाग्छ क्या मलाई। फाइनल्ली तपाईँको जीवन चाहिँ अगाडि बढ्दै जान्छ, गन्तव्यमा तपाईँ जाँदै गर्छ, तपाईँको पार्टीप्रतिको कन्ट्रिब्युसनले चाहिँ पार्टीप्रति कुनै भोलि गएर चाहिँ कुनै एउटा गन्तव्यमा होइन पुग्छु भन्ने तपाईँलाई लाग्छ। र अब मलाई म प्रति भएको अन्यायलाई, यो अन्याय विरुद्ध पनि म चाहिँ जुटेर लाग्दै गर्दा अथवा चाहिँ म अब जीवनमा चाहिँ रोकिँदैन, मलाई शेरधनले यौन काण्डको रूपमा यसरी बाहिर छरबस्ट पारे कुराले रोकिदिन्छ, मलाई धेरै कुरा रोक्छ क्या, किनकि शेरधन आफू पञ्चायत छ नि, तर यौन काण्ड बनाएर मलाई त समाजमा व्याप्त नराम्रो बनाएको छ नि त, उसले मेरो फ्युचरमाथि हानेर बनाएको रहेछ नि त, यदि त्यस्तो होइन केही भने त उसले बालिका चाहिँ अन्जान भयो है, अन्जानमा हाम्रो यो घटना परिघटना घट्यो, हामी चाहिँ यो छापछुप यस्तो कुरालाई चाहिँ बाहिर राखिराख्नु हुँदैन, मिलाउनुपर्छ भन्ने हुन्छ नि त, उसले त मेरो जीवनमाथि असर पारेर गएको हो नि त डाइरेक्टै, उसको यौन काण्डले मलाई समाज कति गाली गरे हुन्छ, मलाई नराम्रो उसले गल्ती गरेछ, उसले नराम्रो बनाएछ मलाई, अनि मलाई नै गाली गरे हुन्छ बाहिर, हेर्नु न त्यो कमेन्टहरू हेर्छु मैले होइन, कस्तो दुःख लाग्छ मलाई, अनि शेरधनप्रति नै मलाई नमिठो नराम्रो लाग्छ नि त, कति अपराधी रहेछ ऊ, यस्तो काण्ड बनाएर बताभुङ्गै छोडेर गयो भन्ने लाग्छ नि मलाई त्यस्तो। यही समस्याहरू यही पीडाहरूलाई चिर्दै हजुर, यससँग चाहिँ पौटी जोडी खेल्दै हजुर, यस यो समस्याहरूसँग लड्दै, तपाईँको पीडाहरू तपाईँले भोगेका हजुर पीडाहरूप्रति लड्दै, महिला भए पनि दह्रो छाती बनाएर लड्दै जीवनमा तपाईँ अगाडि बढ्छु भन्ने तपाईँलाई आत्मविश्वास छ। यतापट्टि एक दिन न एक दिन न्याय पाउँछु भन्ने पनि कारवाहीको कठघरामा उभिनुपर्छ, त्यो जसरी मलाई अपराध गरेर सडकमै पछारो सडकमै छोडो बदनामी नै गरौँ होइन, त्यसको फल एक दिन पाउँछ क्या, त्यसले नराम्रो तितो पापको फल पाउँछ क्या, त्यो एक दिन। अब यही पीडाहरूले हजुर यही कमजोरीलाई अब चाहिँ मैले शक्ति बनाएर म महिला भए पनि शक्ति बनाएर म जीवनको लक्ष्यमा पुग्छु, म पार्टीप्रतिको त्याग बलिदान जति दिएको छ त
तपाईको थोपा थोपा एउटा चाहिँ पसिनाहरुमा पसिना पार्टीमा चाहिँ लगा लागेको छ त्यसलाई कन्ट्रिब्युट गर्दै अझै त्यसलाई चाहिँ अगाडि बढाउँदै यस यी पीडाहरुमा अब म डिप्रेसनमा पर्दिन र चाहिँ म अब एउटा कुनामा बसेर रुदिन किनभने मेरो जीवन छ मेरो जीवनसँगै मेरो परिवारको जीवनहरु गाँसिएको छ बुवा आमाको सम्बन्धहरुको गाँसिएको छ आफन्तहरुको एउटा चाहिँ गाँसिएको छ बुवा आमाहरूप्रति तपाईँको चाहिँ जिम्मेवारीहरू छ यो पीडाहरू तपाईँले भोगेका पीडाहरू तपाईँ चौकी पर्दै तपाईँले चाहिँ भोगेका पीडाहरू र तपाईँको यो कुराले तपाईँ तपाईँका बुवा आमाप्रति फेस गर्नु पर्दाको तपाईँको अवस्थाहरूले के भन्नुहुन्छ बालिकाजी हजुर अब हिम्मत जुटाएर अगाडि बढ्छु भन्नु पर्यो के भन्नुहोस् तपाईँको फिल तपाईँले महसुस गरेका तपाईँले पाएका दुःखहरू एउटा महिला हुनुको कारणले ठिक छ म एउटा चाहिँ राम्रै सकारात्मक सोचले अगाडि बढ्छु जुन मलाई नकारात्मक टिका टिप्पणी उठिरहेछन् समाजमा उसको कारणले गर्दा होइन अब ऊ त गैरजिम्मेवार भएर गयो नि त म प्रति त ऊ गैरजिम्मेवारै हो नि त उसले गैरजिम्मेवार बनेर हेपेर नै म माथि यस्तो खालको बनाइदियो तर मैले हिम्मत जुटाउँछु तर उसले मुक्ति चाहिँ पाउँदैन मबाट यो किनकि मेरो परिवारले नै यसको असर परेछ नि त किनकि म त त्यस्तो बिग्रेको छोरी होइन नि त राम्रो हो क्या मेरो परिवारले त किनकि मलाई विश्वास गरेको छ नि त राम्रो हामीले विश्वास गरेको छोरी हो हिजो यस्तो खालको झमेलामा पर्छ होला भनेर त परिवारले सोचेको होइन नि त र त्यो खालको छोरी पनि होइन कि म बिग्रेको नराम्रो खालको छोरी नै होइन म एकदम बौद्धिक छोरी हो मेरो घरको होइन मेरो समाजको तर उहाँहरूप्रति म विश्वास दिलाउन चाहन्छु म राम्रो मान्छे हो म राम्रै भन्छु चिन्ता नगर्नुहोस् भन्न चाहन्छु बुवा आमाले के भन्नुहुन्छ बुवा मम्मीलाई नै यही भन्न चाहन्छु बुवा मम्मीले म प्रति विश्वास गर्नुभएको छ उहाँहरूको विश्वासलाई म एकदम राम्रो असल छोरी भनेर यो समाजमा स्थापित हुन्छु उसले बिगारिदिएको हो मेरो गल्ती होइन उसको कारणले बिग्रेको हो मेरो सबै कुरा होइन शेरधनको कारणले शेरधनले अपराध गरेर मेरा चाहिँ केही समाजमा नकारात्मक यो कुराहरूले बिग्रियो होइन तर मेरो बुवा मम्मीले मलाई विश्वास गर्नुहुन्छ हाम्रो छोरी गलत होइन ऊ गलत थियो बिगार्दे भन्ने कुरा उहाँहरूलाई विश्वास छ म प्रति जब यो कुरा तपाईँको बुवा आमाले आमाले थाहा पाउनुभयो के कस्तो तपाईँले के उहाँले कस्तो महसुस गर्नुभयो मम्मीले चाहिँ के भन्नुभयो भने अब यदि असल पुरुष ऊ हो भने एक त यस्तो नराम्रो खराब केस नै बनाउँदैन छोरी अब माया गर्ने मान्छे त त्यही ढङ्गले आउँदा पनि त हामीले पनि त राम्रै गर्थ्यौँ हामी पनि त थियौँ नि हामीसँग नि त सोध्न सक्थ्यो नि अनि डाइरेक्टै यस्तो नराम्रो बनाएर यसरी पन्छिनु भनेको ऊ राम्रो असल पुरुष होइन खराब पुरुषप्रति अब सचेतै हुनु राम्रैसँग अगाडि बढ्नु भन्नुहुन्छ त्यस्तो लिनुहुन्न जब यो एउटा यौन काण्ड बनेर आयो बजारमा हजुर यो सुनेपछि तपाईँको आमाले पनि सुन्नुभयो सबैले बुवाले सबैले अब त्यो बनाइदियो नि त उसले किनकि गलत उसको भन्ने त प्रमाणितै भइसक्यो गल्ती पहिलोचोटि फेस गर्दाखेरि कस्तो भयो तपाईँलाई त्यही त अब यस्तो यौन काण्ड मलाई त्यही त म आफ्नो संस्कारमा हुन्छु नि त किन हो अब मैले गल्ती गरेको त केही होइन यसले के किन मैले पो गल्ती गरेको देखेँ क्यारे भन्ने मलाई लाग्छ नि त होइन उसले पो नराम्रो बनाएर ल्याइदियो होइन उसले गलत बनाइदियो अनि त्यो प्रति अब किनकि अब म प्रति त विश्वास छ नि त मेरो बुवा मम्मीलाई समाजको काम राम्रा काम गरेर हिँडेँ कि हिजो मेरो बुवा मम्मीको कारणले गर्दा म राजनीतिमा लागेँ उहाँहरूले हौसला दिनुभयो छोरी अगाडि बढ्नुपर्छ भन्नुभयो पढाउनु भयो हुर्काउनु भयो होइन सारा कुरा गर्नुभयो अनि हिजो समाजमा नि म त्यो विकृति विसङ्गति बोकेर हिँडेकी थिइनँ नि त समाजका अरू दाजुभाइ दिदीबहिनीलाई त गलत कार्यमा लागेँ भने मैले सम्झाउँथेँ बुझाउँथेँ होइन
त्यो कुरा त विश्वास छ नि त बुवा मामालाई अनि म कहिले त्यो गाउँमा नि छाडा बनेर हिँडिनँ सभ्य बनेर हिँडेँ एक त सामाजिक फिल्डमा छु म त्यो गर्ने कुरा भएन एक त राजनीति फिल्डमा छु त्यो हुने कुरै भएन बिग्रिने कुरै भएन होइन तर डाइरेक्टै माथि आइसकेपछि यत्रो बडमानको पुरुषले बिगाएर नराम्रो बनायो नि त अनि अब ठिकै छ फलेको फलमा चाहिँ ढुङ्गा पुऱ्याएर भयो नहात्तिनु फलेको फल चाहिँ फलेको फलमाथि सबैको आँखा लाग्छन् यही भएको हो भन्नु के आमाले सोध्नु होला नि छोरी यो के हो के भयो भन्नुभयो यो कुरो चाहिँ के हो भन्नु पऱ्यो अथवा चाहिँ तपाईँलाई एकैचोटि गाली गर्नुभयो आमाले गाली त मलाई गर्नु भएन किनकि म प्रति विश्वास छ नि त म समाजमा हिजोको दिनमा त्यो टिनेजमा त बिग्रिनँ बिग्रेर हिँडिनँ टिनेजमा त मलाई कति सम्झाउनु परेन म सुध्रेर आफै चाहिँ समाजको राम्रा पाठहरू सिकेँ समाजलाई राम्रो पाठ सिकाएँ भने म प्रति त धेरै विश्वास गर्नुहुन्छ नि त बुवा मम्मीले कुनै समयमा म बिहान पनि पढाउँथेँ दिउँसो पनि पढाउँथेँ बेलुका पनि पढाउँथेँ मेरो फुर्सद हुँदैन त्यो राति भात खाएर सुत्ने बिहान जुरुक्क उठ्ने आफ्नो काममा हिँडिहाल्ने हुन्थ्यो क्या गाउँमै हुँदा पनि त्यो कति सालको कुरा हो भन्नुहुन्छ भने 62-63 कुरा हो है नुवाकोटमा दोलाखामा मेरो फुर्सद हुँदैन त्यो त्यति व्यस्तता हुन्थ्यो मेरो त्यति राजनीतिक काम गर्नु परिहाल्यो सामाजिक काम गर्नु परिहाल्यो होइन समाजको अगुवाई गर्नु परिहाल्यो पढे लेखेको महिलाले होइन अनि त्यो यति बिजी व्यस्तता हुँदै त्यसरी गरेर आएको राजनीति हो क्या मेरो अनि यहाँ तलका त छँदैछन् पछाडि धेरै कुरा छैन क्या अनि अब केन्द्रमा आइसकेपछि मैले त्यति धेरै राम्रोसँग लगानी गरेर यो पार्टीमा स्थापित भएँ क्या आन्दोलनमा त्यसरी स्थापित भएँ म बिहानै म बालकोटदेखि हिँडेर आन्दोलन हुन्थ्यो है चक्काजाम हुन्थ्यो बिहानैदेखि चक्काजाम गरिसकेको हुन्थेँ बालकोटदेखि हिँड्दै बागबजार बिहान 5 बजी उठेर बागबजार हिँड्दै म 6 बजी बागबजार पुगिसकेको हुन्थेँ बालकोटबाट म चाहिँ नि त्यसरी आन्दोलनमा त्यसरी हिँड्थेँ म यहाँ आएर नि धेरै सङ्घर्ष गरेँ मैले केन्द्रमा आइसकेपछि पनि माथि आइसकेपछि स्थापित हुनको लागि त्यसरी स्थापित भएको हो म त्यो यो तपाईँको यो कारणले तपाईँको आमाको बुवाको तपाईँप्रति एकदम विश्वास छ र मेरो छोरी गलत होइन यसरी बिग्रिँदै होइन हजुर उसको कारणले उसको इमेजमाथि धक्का लाग्यो भन्नु कसैले हजुर हजुर मिसयुज गर्यो बुझ्नु भएको छ भनेपछि तपाईँलाई आफ्नो परिवारप्रति विश्वास दिलाउनको लागि चाहिँ तपाईँलाई त्यो किसिमको एउटा बर्डन भार थिएन किनकि म आफै राम्रो थिएँ क्या यद्यपि हजुर यदि तपाईँलाई कसैले मिसयुज गरेको अवस्था र यौनकाण्डको बजारमा प्रचार भइरहेको अवस्थामा अनि त्यो हुँदाहुँदा यतापट्टि तपाईँको बुवा आमाले पनि तपाईँलाई ए तिमी त आफै गल्ती रहेछौ नि भनेर तपाईँलाई लान्छना तपाईँलाई गाली गरेको भए पनि तपाईँले रोज्ने बाटो के हुन्थ्यो एक त मैले गल्ती गरेको केही पनि प्रष्टिएन गल्ती नै गरेको छैन होइन त्यो कुरामा चाहिँ नि विश्वास भयो उहाँहरूको होइन तपाईँलाई कसैले तपाईँलाई चाहिँ यो एउटा भर्खालोमा हालिदियो यतापट्टि तपाईँलाई कसैले मिसयुज गर्यो तपाईँको भर्खरको चाहिँ लाउलाउ खाउ भन्ने उमेरमा जीवनमा के गर्छु भन्ने एउटा चाहिँ त्यो एउटा एक्टिभ लामो समय खेर फालिदियो नि त एक्टिभ एजमा क्रियाशील एकदमै उमेरमा कसैले मिसयुज गर्यो र तपाईँ यौनकाण्डको चपेटामा परेर चाहिँ बजारमा चाहिँ तपाईँको एक किसिमको तपाईँको अस्तित्वमाथि तपाईँको चाहिँ एउटा अस्मितामाथि लान्छना लगाइरहेको अवस्थामा एउटा चाहिँ खराब प्रचार भइरहेको अवस्थामा यतापट्टि घरमा आउँदा पनि बुवा आमाले तपाईँलाई गाली गरेको भए वा तपाईँप्रति विश्वास नगरेको भए वा तपाईँले रोज्ने बाटो चाहिँ के हुन सक्थ्यो यस्तो अब म अरू फिल्डको होइन थिएँ म सामाजिक फिल्डको राजनीतिक फिल्डको मैले धेरै कुरा बुझिसकेको थिएँ होइन अनि म प्रति मेरो बुवामामीको चाहिँ विश्वास थियो अब म त्यो केही पनि नबुझेको अलि भएको छोरी भए म प्रति गाली गर्नुहुन्थ्यो होला होइन अब राजनीति फिल्डमा एउटा हाइट वेटमा पुगिसकेको छोरीले गल्ती त गरिन होला मिसयुज कता के भयो होला तर उसले त गल्ती गरे होइन अब यो कुरा किनकि त्यो गाली गर्ने उसमा थिइनँ कि म मेरो फिल्ड नै फरक थियो उहाँहरूले गाली गर्ने फिल्डमा म थिइनँ मैले उहाँहरूलाई सम्झाउन सक्ने एउटा तागत पनि मेरो थियो एउटा बुझाइ थियो होइन किनकि म सामाजिक काम गरेँ राजनीतिक काम गरेँ त्यस पछाडि मैले मेरो बुवा मम्मीलाई बुझाउन सकेँ
होइन उहाँहरूलाई तनावमा राख्न सकिनँ. तनाव त भयो होला र पनि तनाव नहोस् भनेर मैले सम्झाएँ बुझाएँ यस्तो होइन यस्तो हो भने उसले अपराध गरिदियो भने मैले यस्तै यस्तै तपाईँलाई हजुर आत्महत्या गरौँ भन्ने कहिले चाहिँ लागेन फेरि. अब त्यो त पीडा त हुन्छ नि त, पीडा त गहिरो हुन्छ नि, गहिरो पीडा हुन्छ. तर आत्महत्याले समाधान गर्दैन, आत्महत्याले त जिन्दगी मात्रै सिद्धिन्छ. त्यो चेत तपाईँ माथि हो, आत्महत्याले त जीवन मात्रै सिद्धिन्छ. आत्महत्याद्वारा त मैले उसलाई जित्नै सक्दैन होइन, त्यो चाहिँ म माथि छ. त्यो एउटा चेतन भएको कारण तपाईँलाई यत्रो पीडा आफूले भोग्नु परेको पीडा छुट्टै छँदैछ तपाईँले भनेअनुसार, सामाजिक प्रतिष्ठा नै मर्ने नै खालको पीडा त हुन्छ नि, हुन्छ होइन. तर त्यो दुख्छ, मन दुख्छ, मान्छेहरूले कतिले सुसाइड गरेको सुसाइड गर्छ नसकेर होइन. तर मरेर समस्या समाधान हुँदैन है, यो कुरा चाहिँ मैले बुझेको छु. मरेर चाहिँ उही त्यही पापी हाँस्ने हो, जिउँदैमा त हाँसिरहेछ भने मरेर त झनै हाँस्छ होला भन्ने लाग्छ क्या. मर जिउँदैमा त अपराध गरिदिइरहेछ ऊ भनेर जितिरहेछ, झन् मरे नै पछि त के हुने, केही पनि हुँदैन नेपाली भन्ने लाग्छ मलाई. मेरो पनि सुन्दर जीवन छ होइन, सुन्दर मन छ, सफा मन छ, क्षमता छ, दक्षता छ, आदि इत्यादि छ. तर उसले क्राप्पै पारे त हो नि त मलाई, म त बाँच्नै नपाउने, लाउनै नपाउने, खुवाउनै नपाउने, म रमाउनै नपाउने, म हाँस्नै नपाउने यो समाजमा. उसले त्यो गरेको हो नि त होइन, होइन भने त राम्रै गरे भइहाल्थ्यो नि, किन यौन काण्ड ल्याउनु पऱ्यो त. अरूलाई प्रेम गर्न सक्नेले मलाई प्रेम गरे भइहाल्थ्यो, म पनि कुमारी केटी पढे लेखेको क्षेत्रीको छोरी आदि इत्यादि सबै छँदै थियो मसँग, के चाहिँ होइन पद प्रतिष्ठा पावर आदि म पनि मेरो नि राम्रै थियो नि त. तर उसले चाहिँ मलाई सिद्ध्याउनको लागि काराप कुरुप झाराप झुरुप यसलाई चाहिँ सखाबै पार्नुपर्छ, यसले बाँच्नै पाउँदैन, लाउनै पाउँदैन, खानै पाउँदैन भन्ने चाहिँ उसको मानसिकतामा रहेछ क्या. त्यस्तै लाग्यो अहिले त मलाई यत्रो चपेटा पारेको देख्दाखेरि त. यस्ता योभन्दा पनि कम घटनाहरूमा, योभन्दा पनि अत्यन्त सामान्य घटनाहरूमा पनि अहिले यो युगमा समयमा मान्छे बेजत हुनुभन्दा अथवा पीडा सहनुभन्दा मान्छे मर्नु ठिक छ तर यो गलत हो, गलत यो त एकदमै. त्यो चाहिँ कुनै पनि मान्छेले त्यो नगर्नु होला, बाँचेरै खानुपर्छ. किनकि अहिले तपाईँले बाँचेर नै यो किसिमको चाहिँ आवाज उठाउन सफल हुनुभएको छ. मेरो आत्माबलले नै मैले राजनीति गरेको हो होइन, मेरो नि पहाडको दूरदराजको विकट कि म हुँ होइन. त्यो दूरदराजबाट सङ्घर्ष गर्दै आएको, सङ्घर्षको पिरियडमा रुँदै हाँस्दै खेल्दै होइन, त्यो धेरै कुरामा चाहिँ नि घुलमेल गरेर आएको मान्छे हो म. त्यति सहज ढङ्गको पैसा भएर सजिलैले मैले गरेको होइन. अब धनीहरूको त पैसा हुन्छ के हुन्छ, पैसा हुँदा त दुःख हुँदैन नि त, सहजै जिन्दगी बित्छ नि त. पैसा हुँदा भने बेला खाना पायो, भने बेला गाडी चढ्न पायो, भनेको बेलामा के तनाव भएन नि त पैसा हुनेहरूलाई. अब हामी चाहिँ नि मध्यम वर्गकाहरूलाई चाहिँ त्यो हुन्छ क्या. किनकि अब मेरो हजुरबुबा पनि मध्यम वर्ग हो, त्यसपछि त्यसरी त्यसरी आएको हो नि त. हामी कुनै त्यसरी त्यो यो मध्यम वर्गमा फेरि कुनै घमण्ड पनि हुँदैन, गाउँबाट आएको दूरदराजबाट कुनै घमण्ड हुँदैन क्या. हामी दुःखमा पनि हाँस्न सक्छौँ. पैसावालालाई अलिकति दुःख परोस् त खत्रक्कै खस्केर चाहिँ त त्यस्तो हुन्छ क्या. तर मध्यम वर्गले पैसा नहुँदा पनि रमाउँछ है, पैसा नहुँदा पनि नमिठाई खाँदा पनि मिठाई खाएको महसुस गर्छ क्या मध्यम वर्गको मान्छेहरूले, बुझ्नुभयो नि. तर धनीकालाई सधैँभरि विलासी जिन्दगी बिताउनु पर्ने, पैसाकै सिर ओढेर सुते पनि उसलाई सन्तुष्टि नहुने, ऐसारम नहुने, त्यस्तो हुन्छ धनी पैसावालाहरूलाई. तर तपाईँले अब चाहिँ हजुर त्यो पीडालाई शक्तिमा बदलेर मैले भोगेको छ, मैले भोगेका पीडाहरू अन्यायहरू हजुर, अब म चाहिँ डिप्रेसनमा होइन अथवा मैले चाहिँ कुनामा बसेर होइन, अब मेरो राजनीतिक छविसँगै राजनीतिक क्यारियरसँगै शेरधनले त मलाई त डिप्रेसनमै पार्ने, यो सबै त्यो अधिकारै उसले कहाँबाट पायो होइन. त्यो नगर्दा नि हुन्थ्यो नि त, कि त्यो डिप्रेसनमा जाँदैन थियो म, त्यो मेरो पद प्रतिष्ठा जागिर सागिर केही नखोज्दै. शेरधनको अहिले खोसेर राख्दै त कस्तो हुन्छ त्यो मान्छे, अहिले खोज्दै है त त्यसलाई चाहिँ कुनै चाहिँ जालजेल रचेर ल मलाई जालजेल रच्यो हो के खोज्ने. शेरधनको पद प्रतिष्ठा सारा कुरा खोसेर उसलाई चाहिँ गमरङ्गै मुख्यमन्त्री पद ल जस्तो मलाई जस्तै जाने ठाउँ कहीँ पनि नराखिदिएर मलाई जस्तै व्यवहारी चाहिँ शेरधनलाई पार्यो भने शेरधनको हविगत के हुन्छ क्या. त्यो बाँच्न सक्छु त्यो कुरामा,
कति तनाव हुन्छ के त्यसको चाउरे अनुहार त एकैचोटि डल्लो परेर चाहिँ नि आगा खसेर खरानी भए जस्तै हुन्छ बुझ्नुभयो नि तर मलाई यत्रो चपेटा पार्दा पनि साहस गरेँ मैले भन्नु न यसले त मलाई त बाँच्नै नपाउने टेक्नै नपाउने धरतीमा बनाइदियो नि त अब अहिले 67 केजी छु त्यो बेला म 40 to 39 पनि भएको छ हो मेरो वेट यत्रो हाइट वेटको मान्छे 39 केजी हुँदाखेरि के भयो होला हालत भन्नु त म बालिकाजी अहिले चाहिँ तपाईँको बुवा आमाप्रति र आफन्तप्रति सम्बन्ध आफन्तभन्दा पनि बुवा आमाप्रतिको विश्वास र सम्बन्धहरू अत्यन्तै प्रिय छ अहिले मेरो त छ बुवा मामीप्रति कहिल्यै अप्रिय हुँदैन बुवा मामीप्रति हुने कुरै भएन तपाईँको भन्दा पनि बुवा आमाले तपाईँलाई हेर्ने होइन मैले नै मैले पनि बुवा मामीलाई कहिल्यै पनि सेवनले यत्रो चपेटा पारेर पनि बुवा मामीलाई अलिकति पीडा हुनु मैले दिइनँ किनभने म डढ्छु लड्छु होइन ऊ अपराधी होइन भने मलाई राम्रै व्यवहार गर्ला अपराधी हो भने कसरी पन्छिनु आफू पन्छेलाई ऊ देखिहाल्ने अपराध भनेको होइन पन्छेलाई तपाईँको भने तर बा बुवा मम्मीलाई टेन्सन नगर्नुहोस् है भनेर मैले त्यो सम्झाउने मेरो दायित्व चाहिँ कहिल्यै पनि मैले त घटाइनँ मैले बुवा मम्मीप्रति पीडा के तर पीडा त भयो नै बिचरा भयो नहुने कुरा होइन ऊ यत्रो पापीले चाहिँ आएर जिराममै एउटा हाइट वेटमाथि चाहिँ धक्का लगाइदियो म आफै किसिमको चाहिँ बुवा आमालाई चाहिँ अझै पनि त एउटा चाहिँ महसुस र पीडा त छ नि किनभने मेरो छोरी यतिखेर चाहिँ बिहा गर्नुपर्ने गृहस्थी जीवन बिताउनु पर्ने बालबच्चा स्याहार्नु पर्ने त्यो त महसुस होला नि त अझै पनि बुवा आमालाई त्यो छ होइन अब मैले उहाँहरूलाई महसुस छ त्यो अब मैले जहाँ पाए त्यही हाम फालेर बिहा गरिदिनु कुलाउनु भएन होइन तपाईँको अब यो अझै टुङ्गो पनि तपाईँले भनेको छ टुक्को पनि लागिरहेको छैन त्यही त अनि मेरो करियर एकतिर छ त्यो करियरमाथि अब अगाडि बढाउनु पऱ्यो शेरधनले धक्का लगाएको हो नि त सबै कुरा अनि राजनीतिक कुरामा धक्का लगाइदिनु त हुँदैन नि त उसले अपराधै गरेको हो के ल उसको र मेरो यौनकाण्ड भन्यो ल उस त्यो त होला एकतिर व्यक्तिगत पाटो तर राजनीतिमा धक्का लगाउने जागिरमा धक्का लगाउने यो अपराधी नै हो क्या यसले कुनै जुनीमा मुक्ति पाउँदैन यो अपराधी हो क्या एउटा चेली मान्छेले गरेको सङ्घर्षमाथि भनौँ न हाम्रो समाज त छोरी मान्छेको 5 रुपियाँ खाँदा पनि अपराध लाग्छ भन्छ क्या हाम्रो समाज त्यो छ नि त चेली मान्छेको चेलीलाई पूजै गर्ने समाज हो हाम्रो पूजै गर्नुपर्छ मैले भनेको होइन तर अपराध चाहिँ गर्नु हुँदैन है भनेको क्या छोरी मान्छेलाई रेस्पेक्टै गर्नुपर्छ सम्मान उसले त मेरो सारा कुरा खाइदिएर लाउनै नपाउने खानै नपाउने लाउनौ खाउँ खाउँ भन्ने उमेरमा उसलाई भन्नु न लाउनै पाइनँ भनेको जस्तो खानै पाइनँ मैले भने जस्तो 7 वर्ष मैले खानै खानैले मरेको लाउनै मरेको भने चाहिँ होइन तर उसले त्यो अवस्था सिर्जना गरिदियो क्या किन ऊ आफू रमाएर मौज मस्तीमा चाहिँ हिँडो यो पावरको त्यो दम्बमा हिँडो यो अपराधीले यति पाप लाग्छ मेरो आत्मा कति रोगो छ कति भोग भोगै हिँडेको छु मैले गाडी भाडा नभएर यो काठमाडौँका गल्ली त म सारा चारेको छु क्या त्यसरी हिँड्थेँ म पार्टी अफिसदेखि चाहिँ नि धुम्बराईदेखि हिँड्दै हिँड्दै बालकोट कोठामा पुग्थेँ हिँड्दै हिँड्दै बाल पार्टी अफिस पुग्थेँ कहाँ त्यो यही केसका लागि लो गर्दै आउन भन्न लो मिलाइदिए आउन बिहा गर्दै आउन अथवा कसरी मिलाइदिने हो भन्न अनि मेरै केसलाई पनि पार्टीले उमेरको डिफ्रेन्ट देखेको एउटै उमेर होइन यो समाजको विकृति हो भनेको औँला उठाएको मलाई नै ऊ 22 वर्ष जेठो छ मभन्दा अनि अर्की मभन्दा 10-12 कति वर्ष कान्छी ओली लगभग त्यसलाई ल्यायो अहिले त्यतिखेर तपाईँको उठेको नि त पार्टीले हो तपाईँको अनमेल विवाह हाम्रै विवाहलाई अनमेल विवाह उसको र मेरो उसले काण्ड ल्याइहाल्यो उमेर चाहिँ हो भुमरी बनाएर काण्ड ल्याइदिइहाल्यो अनि म पनि त्यो 24-25 वर्षको आलोका चाहिँ थिएँ भन्नु न अनि त्यस पछाडि उमेरको कुरा उठाइदिन्छन् अनि ए होला पो मलाई पनि लाज लाग्यो बुढो उमेर छ हो मलाई पनि लाज लाग्यो भित्र तर अब भताभुङ्ग भइगयो के गर्ने मिलाउने मिलाइदिइहालेमा हुन त चाँडो भन्ने नमिलाइदिने अदालत अनि नमिलाएपछि अब पार्टीमा नेताहरू घरमा पुर्याउने नेताहरू कहाँ जहाँ गयो त्यहीँ चौकीमा परिहाल्ने पठाइदिइहाल्ने अनि चौकीमा 35औँचोटि बसेँ होला अनि केही सिप नलागेपछि फेरि लगेर मलाई त्यो उहाँ हिरासत राखिदियो 13 दिन अर्को फेरि थपेर यो कमल पोखरीको चौकीले उहाँ के अरे 16 खुट्टे लगेर 16 खुट्टे चौकीमा अनि त्यसपछि अनि मैले ल अब चाहिँ बालिक चाहिँ तपाईँले मुद्दै हाल्नुहोस् यो बेइमानीसँग तपाईँले केही गरिसक्नुहुने रहन्छ तपाईँले अदालत गएर मुद्दा हाल्नुहोस् भने मुद्दा हालिसकेपछि अब चौकीले छोडिदिएपछि त मेरो फेरि बस्ने ठाउँै भएन नभइसकेपछि कोठामा उसले चाबी लगाइदिएको 2 वर्षै भइसकेछ होइन
अनि होटलको बास र चौकीको बास कति हो कति अनि त्यस पछाडि फेरि मुद्दा हालिसकेपछि जाने ठाउँ नभएपछि अनाथालय जानु पर्यो भन्नु अनाथालयर आठ महिना थियो नि त यो तरुणीसँग फसिरहेको रहेछ मलाई के को त्यहाँबाट मुक्ति दिन्थे उसले अहिलेसम्म नि म त्यहीँ हुन्थेँ के त्यही अनाथालयमै हुन्थेँ अनि त्यस पछाडि ऊ तरुणीसँग बसिराख्ने म अनाथालयमै हुने उसले मुद्दाको फैसला नगरिदिने त्यसमा नि अंशको मुद्दा लगाइदिउँ अंशको मुद्दा लम्बिँदो रहेछ क्या ल त्यो पेपर म्यारिजै गरे एकै दिनमा भइहाल्थ्यो होला नाता कहीँ गरे एकै दुई दिनमा लगभग एक महिनामा हुन्थ्यो होला अंशको मुद्दा भनेको चाहिँ तारिक थपेको थपेको गर्दो रहेछ लम्बेको लम्बै वर्षौँ दसैँ वर्ष नि जान सक्दो रहेछ क्या यो कुरा चाहिँ यो चाहिँ त्यस्तो रहेछ यो अंशको प्रक्रिया अनि मैले मुद्दा फिर्ता गर्छु नभनिकन मलाई त्यहाँबाट बर्चेत ननिकाल्ने भएको भरे त उता तरुणीसँग फसेको रहेछ मलाई के थाहा त्यस्तो कुरा मैले चाहिँ विश्वास गरेर बसेँ मेरै हो भनेर अहिलेसम्म बिहा गर्नुभन्दा ल एघार गते बिहा गरौँ नौ एघार दस गते त्यसले इन्गेजमेन्ट गराएर छ नि होइन हजुरको मिडियामा यहाँ आएर बोल्दाको समयसम्म नै उसको बिहाप्रति मैले विश्वास गरेको थिइनँ हौ विश्वास थिएन यत्रो घात त नगर्ला म माथि है मलाई विश्वास छैन भन्ने यो मलाई आधिकारिक थाहा छैन यो के हो मैले त्यो दिन उसले इन्गेजमेन्ट गरिसकेको रहेछ मलाई विश्वास छैन तपाईँले यो कुरा मिडियामै बोल्नु भएको छ भरे उसले इन्गेजमेन्ट गरिसकेको रहेछ मलाई थाहा छैन ल हेर्नु त कति ठुलो घात भयो होला अनि बेलुका गएर बेलुका घरमा पुग्छु साथीहरूले बालिकाजी उसले त गरिसक्यो इन्गेजमेन्ट के भने अनि मलाई नमिठो नराम्रो त लाग्यो नि त कति बेइमानी रहेछ मै थिएँ बिहा गरेको थिइनँ मै कुमारी केटी थिएँ बिहा गरौँ है बालिकाजी भनेर कसै कुनै माध्यम लाएर सम्झाएको भए त मैले नि बिहा गर्थेँ होला आखिर मेरो जिन्दगी बिगार्यो भन्ने त पीडा भयो नि त मलाई है ऊ त अपराधी हो नि त डाइरेक्टै अपराधी भन्न मिल्छ क्या उसलाई हजुर बालिकाजी हजुर अहिले आमा बुवासँग सँगै हुनुहुन्छ बुवा मम्मी त गाउँमा हुनुहुन्छ म अहिले एक्लै छु दाजुभाइ यतै हुनुहुन्छ दाजुभाइ अब आफ्नो छोराछोरी नै मेरो उमेरका भइसक्यो दाजुभाइ कहाँ भन्नु मेरो म जत्रा दाजुभाइ अँ हुनुहुन्छ तिनजना दाजुभाइ यहीँ हुनुहुन्छ म एक्लै दाजुभाइ मैले बच्चैदेखि राजनीति गरेँ सङ्घर्ष गरेँ गाउँदेखि नै गरेँ म आठ क्लासमा पढ्दाखेरि नै दाजुभाइ मबाट किनकि भिन्न भिन्नै भइसक्नु भएको थियो म बुवा मम्मीसँग बसेको मैले आफ्नै हिसाबले विद्यार्थीकालदेखि सङ्घर्ष गरेको होइन अनि सोभियोबाट त्यतिखेर सोभियो हजुर सोभियो विद्यार्थी यस्तै यस्तै हुँदै पछि युवातिर आएँ पार्टीमै गरेँ राजनीति उही गाउँ कमिटीदेखि नै गरेँ मैले पार्टी कमिटीदेखि गाउँ पार्टी कमिटीको उपसचिव भएर नै काम गरेँ गाउँमा त्यस पछाडि यता युवासँग हुँदै हुँदै अगाडि बढेँ अहिले दाजुभाइप्रति सँग चाहिँ काठमाडौँ हुनुहुन्छ दाजुभाइ त काठमाडौँ नै हुनुहुन्छ दाजुभाइ भेटघाट त्यस्तो त अब के हुन्छ अब दसैँ तिहारमा यसो भेटघाट हुन्छ र पनि उहाँहरूको म प्रति त्यस्तो गलत धारणा उहाँहरूले राख्नु नै हुन्छ तिहारमा टिका लगाइदिनु भयो लाउनु पऱ्यो नि त दाजुभाइ हो होइन यो अहिले हजुर हजुर दसैँ तिहारमा त हाम्रो कल्चर त अब नमान्नु भएन मान्नु परेको होइन अनि अब दाजुभाइ हुनुहुन्छ टिका टाला गर्नु पऱ्यो टिका टाला लाउनु परिहाल्यो अनि नलाउनु भने अब आफ्नो दाजु दाजुभाइ हो लाउन जानु पऱ्यो होइन उहाँ तपाईँको चाहिँ माया प्रेम दाजुभाइसँग पनि अनि त्यो त हुन्छ नि त दाजुभाइ दिदी बहिनी चेलीबेटीप्रतिको माया प्रेम त हुन्छ नै अब सङ्घर्ष गर्ने क्रममा को कता आफ्नो हुन्छ नि त जिन्दगी भनेको त होइन उहाँहरूको आफ्नो मेलोमेसो छ लाइन छ आफ्नो कामहरू के छ त्यता लाग्नुहुन्छ मेरो फिल्ड यो छ म यता लागेको छु अब यो फिल्डमा यो धक्का लाग्छ भनेर म हिँडेको होइन उहाँहरूले नि यस्तो धक्का लाग्ला भनेर सोचे होइन अब एउटा अपराधीले आयो घटना बनाइदियो त भन्नु न के गर्नु भनेपछि तपाईँको दाजुभाइसँग पनि अहिले सम्पर्कमा हुनुहुन्छ होइन अब त्यही त हो अब दाजुभाइ राजनीति गर्ने बहिनी यसरी बिगार्दो भन्ने लाग्छ नि उहाँहरूलाई लाग्ला होइन अब त्यो अनि धेरै अब गर्नु भएन चिन्ता उहाँहरूले त्यस्तो